वेद पठेत भवेद विप्र ब्रह्म जानोति ब्राह्मण अथवा कामी हुनुहोस् अथवा दमै हुन् जे हुनुहोस् तपाईँ वेद पढ्नुहोस् न तपाईँलाई कहिले रोक्या छ जन्मिँदा कोही मान्छे जातिको हुँदैन तपाईँ वेद पढेपछि बाहुन हुनुहुन्छ वेद भनेको के हो भने बोध मरा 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 भन्दा भन्दै राम राम धर्म बिनाको संसार हुन्छ यो के किराँतीलाई चाहिँदैन अक्षता जो क्षय हुँदैन द किङ इज डेड बट लङ लङ लाइफ द किङ आशीर्वाद लिन के हुन्छ हाम्रो संस्कृति सभ्यताले त कुकुरलाई पनि माला लगाउँछ टिका लगाउँछ लुगा सिउने मान्छेलाई हिजो हामी दमाई भन्थ्यौँ अहिले के बाहुन क्षेत्रीहरू लुगा सिउँदैनन् आयु द्रोण सुते श्रेयम दशरथे शत्रुक्ष ऐश्वर्य नौसे गतेष् पवने मानञ्च दुर्योधने भन्नुको अर्थ पुरो दीर्घायु होस् भने अरे त्यो जात भयो र धरतीबाट जन्मिने अथवा आकाशबाट झर्ने होइन तपाईँले दुनियाँमा प्रेम बाँड्नु अरे के गल्ती हो हाम्रो सभ्यता र संस्कृतिले मान्छे त होइन कि कुकुरको अधिकार थाहा रहेछ हामी यसमा जात छ कहीँ कहीँ देख्नुहुन्छ जात यसमा आदरणीय दर्शक श्रोता आज हामी विशेषतः नेपालीहरूको महान् चाड विजयादशमी यो पर्वसँग सम्बन्धित रहेर दसैँ विशेष कुराकानी गर्नेछौँ सनातन संस्कृति समाज नेपालका वरिष्ठ उपाध्यक्ष एवं वरिष्ठ अधिवक्ता राजनीतिक विश्लेषक विष्णु भट्टराई हामीसँग हुनुहुन्छ सनातन संस्कृतिको महत्त्व यसको गरिमा र आजका यसका चुनौती र सन्दर्भहरूसँग थोरै केन्द्रित रहेर दसैँ विशेष शुभकामना विशेष कुराकानी हामी गर्नेछौँ विष्णु सर यहाँलाई विजयादशमीको हार्दिक शुभकामना छ र म विषयमा प्रवेश गर्न चाहन्छु सनातन संस्कृति अन्तर्गत नै पर्छ होइन विजया दशमी हजुर हो तर विजया दशमीलाई विभिन्न किसिमका अहिले आलोचना टिका टिप्पणीहरू हुने गर्छन् यो नेपालीहरूको महान पर्व हुँदाहुँदै पनि जनजातिहरूले यसलाई बुझ्ने किराँती समुदायहरूले कतिपय सन्दर्भमा विवादित ढङ्गले बुझिएको छ <coughs> र दसैँ बहिष्कार गर्ने कालो टिको सम्मका नारा जुलुस गर्ने सम्मका कामहरू पनि सुदूर जिल्लाहरूमा भइराखेका सुनिन्छन् यो विशेष त किन यस्तो भ्रम सिर्जना भएको छ अलिकति बताइदिनु वास्तवमा यो दसैँ भनेको हाम्रो नेपालीहरूको अथवा हिन्दू धर्मावलम्बीहरूको लागि एउटा विशिष्ट चाड हो र यो ऐतिहासिक चाड हो यसमा जुन दसैँमा राखिने जमरा अथवा टिका अक्षताको जे प्रसङ्ग छ यसले वास्तवमा नेपालको अथवा आदिम सनातन युगको हाम्रो सभ्यता हाम्रो मात्रै होइन कि मानव सभ्यतालाई नै यसले प्रतिनिधित्व गर्छ भनेर म निवेदन गर्न सक्दछु किनभने अहिले हामीले यो नेपालको विकिपेडिया भन्ने उसलाई हामीले हेर्न सक्छौँ कि यो देशमा अथवा यो क्षेत्रमा आजभन्दा एक करोड वर्ष अगाडि नेपालको बुटोल भन्ने क्षेत्रमा रामापिथेकस भन्ने मानवको अस्थिपञ्जर भेटिएको थियो र त्यो संसारमा आजसम्म कहीँ पनि छैन यस कारणले गर्दाखेरि संसारको सभ्यता संस्कृतिको सम्वाहक नै हाम्रो यो हिमवत खण्ड हो त्यसमा पनि नेपाल हो र यो कुरा कसरी पनि हामी भन्न सक्छौँ भने संसारको सभ्यता पूर्वीय दर्शनबाटै प्रारम्भ भयो बेथलेहेममा हेममा जेरुसेलमको बेथले हेममा जेसस क्राइस्ट जन्मिनुहोस् अथवा अरबको मक्का मदिनामा मोहम्मद पैगम्बर जन्मिनुहोस् अथवा हाम्रा देवादिदेव शिव महादेवको कुरा गर्नुहोस् रामचन्द्रको जन्मभूमिका कुरा गर्नुहोस् यी सम्पूर्ण कुरा हेर्नुहोस् त विश्व ब्रह्माण्डको पूर्वीय गोलार्धमै छन् पश्चिममा त केही छैन र सबै सभ्यता र संस्कृतिहरू पूर्वीय दर्शन साहित्यबाट चाहिँ संसारमा विस्तारित भएको छ र अब अहिले दसैँको टिका मान्ने नमान्ने कुरा जे एक थरी मित्रहरू गरिराख्नु भएको छ मलाई लाग्छ यो अहिले राई भन्नुहोस् लिम्बु भन्नुहोस् अथवा आफूलाई किरात भन्नुहोस् जे भन्नुहोस् यो के पूर्वीय गोलार्ध त्यसमा पनि नेपाल र भारतको कुनै सीमा क्षेत्रभन्दा बाहिर रा, अन्त कतै राई भन्ने जात छ तामाङ भन्ने जात छ शेर्पा भन्ने जात छ यसै कारणले गर्दाखेरि हामी ने, ने, गर्दा ने त्यसो त राई लिम्बुनकै हामीले भनेका छौँ अथवा हाम्रो संस्कृतिले भन्छ जन्मने जायते सुद्रो संस्कार दुजो उच्चते वेद पठेत भवेत विप्र ब्रह्म जानोति ब्राह्मण भन्छ तपाईँ अहिले राई हुनु। राई हुनुहोस् अथवा तपाईँ किराँत हुनुहोस् अथवा कामी हुनुहोस् अथवा दमै हुनु जे हुनुहोस् तपाईँ वेद पढ्नुहोस् न तपाईँलाई कसले रोक्या छ किनभने जन्म नै जायते त्यो संसारमा सबै मान्छे जन्मिँदा जन्मिने प्रक्रिया जे हो त्यसमा त विवाद छैन त्यसरी नै जन्मिन्छ जन्म नै जाय संस्कार र दुझ्यो उच्चते संस्कारले तपाईँलाई दोस्रो पटक जन्माउँछ जस्तो भन्नुहोस् म कुनै एउटा चाहिँ सधैँ यो मासु पसल गरेर बस्ने खड्गी समुदायमा जन्मिएँ भनेदेखि मैले सधैँ त्यो काटमार मात्रै देखिराख्या हुन्छु मेरो संस्कार संस्कृति दिमागमा त्यही बसेका हुन्छ तपाईँ अर्को चाहिँ सधैँ बिहान उठेर चण्डी पाठ गर्ने गीता पाठ गर्ने धोती फेरेर खाना खाने भयो भने तपाईँको त्यही संस्कार बसेको हुन्छ जन्मिँदा कोही मान्छे जातिको हुँदैन संस्कार वेद पठेद बभेद विप्र वेद पठेपछि मान्छे बाहुन हुन्छ भनेपछि तपाईँ पढ्नुहोस् न तपाईँ लेख्नुहोस् सम्झाउनुहोस् अहिले जस्तै भन्नुहोस् म वकिल हुँ अहिले वकिल हुनलाई जात चाहिन्छ वकिलको जात हुन्छ त्यसै गरेर वेद पत्र भवेद विप्र वाउन हुनलाई पनि जात चाहिदैन तपाई वेद पढेपछि बाहुन हुनुहुन्छ वेद भनेको के हो भने बोध जसलाई ज्ञान हुन्छ अनि ब्रह्म जान ब्राह्मण भनेपछि यो ब्रह्म ब्रह्मज्ञ यो सृष्टि यसको उत्थान पतन यी आदि कुराहरुको बारेमा जानकारी राख्ने मान्छे त्यसो त अहिले हामी बाल्मिकी ऋषिको कुरा गर्छौँ बाल्मिकी ऋषि रत्नाकर डाकु थिए अनि पछि चाहिँ त्यो पापले हुँदाखेरि ए तँ राम राम भन्न त भन्दा म त राम भन्न जान्दिनँ भन्यो भने त्यो अर्को ब्राह्मण वेद पढेको मान्छेले के भने तँ मरा भन्न त जान्दछस् भने हँ जान्दछु हम् मरा भने त मरा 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 भन्दा भन्दै राम राम त्यसैले बाल्मिकी रत्नाकर डाकुबाट यत्रो ऋषि तपस्वी भए यो संसारमा जान उसको कुरा छ यसै कारणले गर्दाखेरि हाम्रो सभ्यता संस्कृतिले मानव मात्रलाई कुनै मा जाति विभेदको विशेषको रूपमा विभेद गरेको छैन जातीयता भनेको वास्तवमा कर्मको कुरा हो त्यसैले तपाईँ के कर्म गर्नुहुन्छ त्यो कर्म गरेको कारणले गर्दाखेरि तपाईँको आफ्नो जात धर्म वर्ग होला लुगा सिउने मान्छेलाई हिजो हामी दमाई भन्थ्यौँ अहिले के बाहुन छेत्रीहरू लुगा सिउँदैनन् मास्टर भन्छन् सबैलाई अनि त्यसै गरेर अब वकिल भन्नुहोस् मैले अघि पनि निवेदन गरेँ वकिल भएको मान्छे के यो कामी दमाई छेत्री गुरुङ भोटे राई लिम्बू भन्ने छ र तपाईँ बिएल गर्नुहोस् लाइसेन्स लिनुहोस् वकिल हुनुहोस् अन्त त्यहाँबाट होइन हौ हो, यो वकालत भनेको त यो छट्टु बाहुनहरूले गर्ने कुरा हो भन्नुको कुरा त तपाईँले आफूलाई ज्ञान अध्ययन संसारको गतिविधिबाट विमुख राख्न चाहनु भएको हो अनि हाम्रो अहिले टिकाको बारेमा हामीले जुन टिका लगाउँदाखेरि पढ्ने गर्छौँ भन्ने गर्छौँ आयु द्रोण सुते श्रेयम् दशरथे शत्रुक्ष रागवे ऐश्वर्य नौसे गतिश्च पवने मानञ्च दुर्योधने भन्नुको अर्थ द्रोणका छोराको जस्तो भीष्मको जस्तो आयु होस् दशरथ राजाको जस्तो श्रेय होस् रामचन्द्रले शत्रुहरूलाई नष्ट गरे जस्तो त्यस्तो क्षमता होस् भन्नु त्यो के त्यहाँ यहाँ यहाँकै राई देखिन्छ भोटे देखिन्छ बाहुन देखिन्छ तिम्रो दीर्घायु होस् भने अरे त्यो जात भयो र अनि हामीले दही अक्षता मुछेर किन टिका लगाउँछौँ अक्षता जो क्षय हुँदैन अहिले कोरोना महामारीको यत्रो उसमा यो बोजो खाऊ अथवा के अरे गुर्जो खाव के, -के खाऊ भन्ने कुरा त छ तर के हो भने इम्युनिटी पावरलाई बढाउने कुरा चाहिँ दहीको सेवनले पनि हुन्छ भनेपछि त्यही दहीसँग हामी टिका मुछेर लगाउँछौँ र त्यसलाई हामी के भन्छौँ अक्षता अक्षय जो नाश हुँदैन र तिमी संसारमा हामी अङ्ग्रेजीमा पनि भन्छौँ हालाकि यो कानुनी कुरा होला राजनीतिक कुरा होला द किङ इज डेड बट लङ लङ लाइफ दि किङ भने जस्तै राजा मऱ्यो तर राजा बाँचिरहोस् भन्छौँ नि त्यसैले मान्छे मऱ्यो मान्छे त बाँचिरहन्छ नि होइन तर तपाईँ मर्नु होला म मरौँला तर संस्कार मऱ्यो भने के हुन्छ मान्छे मऱ्यो भने एउटा घर रित्तो होला एउटा टोल रित्तो होला अहिले महामारीको कोरोनाले तर संस्कार रित्यो भने के हुन्छ अस्ति कोरोना महामारीको बेलामा यो रातो मच्छेन्द्रनाथको रथ रथ तान्ने कुरामा जति सरकारले प्रतिबन्ध लगायो होला जनता त सडकबाट उर्लिएर रथ ताने नि त्यो एउटा काठको कोनेक चक्कासक्का बनाएको छ एउटा प्रस्तर मूर्ति बनाएको छ से सिन्दुर माला लगाएर सिगार पटार गरिदिएको एउटा मूर्ति तानेन हो त्यसै भन्दा त्यहाँ त प्राण त छैन जीवन त छैन तर होइन त्यहाँ जीवन छ त्यहाँ प्राण छ मैले कहिलेकाहीँ काई भन्ने गरेको छु पत्थरभित्र मान्छे हुँदैन मुटु हुँदैन भन्छन् नि तर त्यो पत्थरलाई एउटा कालीगढले लाखौँ लात लगाएर थुकेर कुटेर जब गणेशको मूर्ति बनाउँछ र तपाईँले त्यसलाई एउटा मन्दिर बनाएर रा, सजाएर राख्नुहुन्छ रा जसले थुकेर रा, लात लगाएर छिनुले काटेको थियो उसैले फुल चढाएर ढोक्छ भगवान् हुन्छ कि हुँदैन किनभने जहाँ तपाईँको आत्माको समर्पण हुन्छ त्यो भगवान् यसै कारणले गर्दा हामी परमात्मा भन्छौँ नि परमात्मा भनेको धरतीबाट जन्मिने अथवा आकाशबाट झर्ने होइन म आत्मा हुँ मेरो लागि तपाईँ पराई हो नि अनि मेरो लागि तपाईँ परमात्मा हो भनेपछि हरेक मानिसलाई परमात्मा देख्ने यत्रो हाम्रो चाड यसको टिका अथवा यसको आशीर्वाद आशीर्वाद लिने के हुन्छ अहिले इस्कोनवाला मान्छेहरू हेर्नुहोस् त्यो टिका लगाएको कुरा हेर्नुहोस् अनि त्यो आशीर्वाद लिँदाखेरि तपाईँले दुनियाँमा प्रेम बाँड्नुभयो अरे के गल्ती हो दुनियाँमा बन्दुक गोली बारुद एटम बम युद्ध लडाईँ सारा कुरा गरेर मानव सम्हार गरिराखेका ठुला भएका छन् हामीले के भनेका छौँ भने वसुधैव कुटुम्बक भनेर संसारमा बन्धुत्व बाँडेका छौँ अहिले तपाईँ ह्युमेन राइट्स भन्यो भने त राई किराँतीहरू पनि आहा गुड गुड भन्ने होला नि तर अहिले हाम्रो यो चाड यो परिस्थिति हेर्नुहोस् अहिले हामी मानवाधिकारका कुरा गर्ने अथवा विधान संविधानमा पनि त्यही कुरा छन् हाम्रो संस्कृति सभ्यताले त कुकुरलाई पनि माला लगाउँछ टिका लगाउँछ कागलाई माला लगाउँछ टिका लगाउँछ दाईलाई लगाउ भाइलाई बहिनीलाई लगाउँछ भाइलाई लगाउँछ गोरुलाई लगाउँछ भनेपछि हाम्रो सभ्यता र संस्कृतिले मान्छे त होइन कि कुकुरको अधिकार थाहा रहेछ हामीलाई जसले सधैँ तपाईँको रक्षा गर्छ त्यसलाई तपाईँले एक दिन सम्झिनु हुँदैन प्रणाम गर्नु हुँदैन मान्छे त चोरी पनि गर्ला डकैती पनि गर्ला ढाँट्ला पनि झुट पनि बोल्ला भ्रष्टाचार पनि गर्ला तर कुकुरले तपाईँको सधैँ रक्षा गरेछ त्यसलाई तपाईँले मान मर्यादा गर्दाखेरि तपाईँ सानो हुनुभयो अनि मानवाधिकार भन्यो भने चाहिँ हाम्रो किरात बन्छ अथवा हामी त कोही के यो त ठिकै हो नि हौ भन्ने अनि तपाईँकै घरमा पालेको कुकुर जसले तपाईँको रक्षा गर्छ म तपाईँको घरमा गएँ भने मलाई टोक्छ अनि तपाईँ बाहिर निस्केर भित्र राख्नुपर्छ त्यो कु ते त्यत्रो रक्षा गर्नलाई त्यो संस्कार सिक्दाखेरि अनि त्यो संस्कारलाई हामीले अन्यथा भन्छौँ भने त्यो वास्तवमा हामीले आफ्नो संस्कृति सभ्यता नजानेको कुरा मात्रै हो त्यसैले मैले अघि पनि निवेदन गरेँ अक्षता भनेपछि तपाईँ कहिल्यै क्षय नहुनुहोस् तपाईँ निरन्तर रहिरहनुहोस् यो धरती यो चराचर जगत सृष्टि रहिरहनुहोस् कसरी रहनुहोस् सुखपूर्वक रहनुहोस् कसरी रहनुहोस् ओजस्वी तेजस्वी दशरथ राजा जस्तो भएर रहनुहोस् कसरी रहनुहोस् वीर राजा रामचन्द्र जस्तो जसले शत्रुको विनाश गर्न सके त्यसरी रहनुहोस् भन्दाखेरि यसमा जात छ कहीँ कहीँ देख्नुहुन्छ जात यसमा धारत यति धर्म धृते यति धर्म तपाईँले धारण गरेको धर्म हो तपाईँ जे कुरालाई मान्नुहुन्छ त्यो धर्म हो त का राष्ट्रपति पनि त यो मोहम्मद पै यो, यो के अरे जेसस क्राइस्ट अथवा चर्च प्रेसिडेन्ट चर्चमा प्रणाम गर्नुहुन्छ भ्याटिकन सिटीको पोपलाई दर्शन गर्नुहुन्छ भनेपछि धर्म बिनाको संसार हुन्छ र अहिले त साँच्ची भन्ने हो भने संसारमा यो गीताको गीता जस्तो ठुलो ग्रन्थ र त्यो जस्तो ठुलो दर्शन राजनीति आदर्श संसारमा अर्को छँदै छैन यस कारणले गर्दाखेरि जस्तै भन्नुहोस् न हाम्रो राष्ट्रिय झन्डामा चन्द्र र सूर्य छ तर गीतामा श्रीकृष्णले भन्नुभएको छ मेरो दुईवटा आँखा शशि सूर्य नेत्रम भन्नुभएको छ एउटा आँखा चन्द्रमा हो अर्को आँखा सूर्य हो हाम्रो झन्डामा त्यो छ याद गर्नु है मैले निवेदन गर्दैछु अनि हामीले फेरि भन्यौँ वसुधैव कुटुम्बकम अनि संसारलाई संसारै मेरो घर हो भन्यो अनि मेरा दुईवटा आँखा छन् भनेर एउटा सूर्य र चन्द्रमा हो भनेको के हो थाहा छ किनभने अहिले नेपालमा घाम लागेको छ अमेरिकामा त रात पर्या छ नि अनि वसुधैव कुटुम्बकम त्यहाँ चन्द्रमा लागेको छ नि म त्यहाँ पनि देख्छु अनि संसार मेरो घर यसै कारणले गर्दाखेरि हाम्रो यो सभ्यता संस्कृति र परम्परालाई हामीले जिम्मेवारी इमान्दारिताका साथ अगाडि बढाएर लिएर गयौँ भने मलाई लाग्छ त्यसले हाम्रो शौर्य सभ्यता हाम्रो दर्शनलाई निरन्तर राख्छ यो खाली टिका लगाएर अब हिजो अथवा त्यसमा विकृति थपिएर प पण्डितलाई कति दक्षिणा दिने धेरै पैसा दियो भने स्वर्ग जाने थोरै पैसा दियो भने नर्क जाने विकृति थपियो होला तर यसको दार्शनिक कुरालाई हामीले लिनुपर्छ र यो हाम्रो विशिष्ट चाड हो र हामीले बनाऊ यो कुनै जातीय आग्रह पूर्वाग्रहको विषय होइन भन्ने मैले मैले भर्खरै मैले भर्खरै विनम्रताका साथ निवेदन गरेँ तपाईँको जीवन दीर्घ होस् तपाईँ निरोगी रहनुहोस् ऐश्वर्य नहुसे गतिश्च पाउने नहोस् राजाको जस्तो ऐश्वर्य होस् सम्पत्तिले धन धान्य गतिश्च पाउने तपाईँ पवन हावाको जस्तो वेगले उड्न सक्नुहोस् यो के किराँतीलाई चाहिँदैन बाहुनलाई चाहिँदैन भोटेलाई चाहिँदैन ल क्रिस्चियनलाई चाहिँदैन भने यो कुराको बोझ बोध, बोध उनीहरूलाई भएको कारणले गर्दा अहिले उनीहरू पनि मन्दिरमा जान्छन् अमेरिकाको क्यालिफोर्नियामा पुरानो चर्च किनेर त्यहाँ अमेरिकामा बस्ने नेपालीहरूले पचास लाख डलरमा पशुपतिनाथको मन्दिर बनाएका छन् के मूर्खै छन् बेकुबै छन् सबै ए गतिश छ पव भने मानन्छ दुर्योधन दुर्योधनको जस्तो मान सम्मान होस् भनेपछि तपाईँलाई तपाईँ त्यत्रो ठुलो मानिस हुनुहोस् भनेर मैले भने यो छेत्री भवन गुरुङ मगर भट्टराई अथवा राई लिम्बू किराँत मधेसे पाहाडे भयो र यो यस कारणले हाम्रो यो आदर्शलाई हामीले निरन्तर योग युगसम्म राख्नुपर्छ हामी कुराकानीको अन्तिम चरणमा छौँ विष्णु सर यो आगामी दिनमा सनातन संस्कार संस्कृतिमाथि गर्ने बहसहरू आगामी दिनमा हामी जोड्नेछौँ यो दसैँ विशेष कुराकानीमा छौँ जाँदा जाँदै आम दर्शक श्रोताहरूलाई कसरी शुभकामना व्यक्त गर्नुहुन्छ अलिकति मैले शुभकामना को लागि एउटा सानो केही रचना प्रस्तुत गर्ने अनुमति चाहन्छु त्यही यही रचना मार्फत कविता मार्फत संसारका समस्त हिन्दूहरूलाई नेपालीहरूलाई मात्र होइन समस्त जगतको लागि किनभने यो सम्पूर्ण जगतको सृष्टि रहोस् भन्नका लागि म निवेदन गरौँ आ यो शक्ति र भैभ भै बढिरहन् जित्तै चुनौतीहरू हाम्रो सभ्य समाज यो जगतको श्री वृद्धि होसहरू हाम्रा पूर्वजले अनेक बलले यो सभ्य संस्कार दिए हाम्रो ज्ञान समस्त लोकलयको आदर्श थप्दै गए योगौँ योग बचाउने र बचने हाम्रै तपस्वीहरू तिनकै मार्ग पनि पछि पछि गरी संस्कार थामो बरु पितृ मातृ र भ्रातृ प्रेमहरूको हाम्रै धरा। हाम्रै देव र भूमि हो नेपाल हो उर्वरा हाम्रो चाड र पर्वहरू छन् जे जे जति जो जति तिनले प्रेम गरे समस्त तनमा हरेक जीवात्मा प्रति गीता ग्रन्थ हो समस्त यो जगतको कुटुम्बको प्रेमको यस्तै चाड मनाउने युग युगौँ त्यही आ त्यही हाम्रो आदर्श हो देवी दुर्गति नाच्दिन् पल पलै सुम्बादि दैत्यादिको काली नाच्दछिन् अझ अरू अरू कैट मधु दैत्यको यस्तो यो जगलाई रक्षित गरुन श्री काली दुति, हाम्रो राष्ट्र पनि अजम्बर हुने यो पर्व हो संस्कृति मानव चाड समस्त दर्शनीहरूकन जो हिन्दुत्वमा बद्ध छन् पाठ अक्षता र जमरा हाम्रै निधि नै न कहिल्यै नष्ट हुँदैन जो यदि भने त्यो हो जो त्यो अक्षता कामना त्यस्तै सुख अनन्त नै सप्रेम धन्यवाद <laughs> धन्यवाद <laughs> विष्णु सर एउटा राम्रो सुन्दर कविताका साथ आम दर्शक श्रोताहरूलाई शुभकामना दिनुभयो यो दसैँ विशेष कुराकानीमा आफ्ना विचारहरू राखिदिनुभयो हामीले महत्त्वपूर्ण कुराकानी गर्ने समय प्राप्त गऱ्यौँ यो समय र यो संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद दिनु भ्रेकुटे अनलाइन टेलिभिजनलाई हार्दिक नमन प्रणाम र हामी कस्तुरीले आफ्नो नाभिमा रहेको बिन्दाको सुवास थाहा नपाएर कुदे जस्तो जात जात वर्ग वर्गमा जे झगडा गरिराखेका छौँ हामी हामीभित्रको यो अनन्त सनातन संस्कृति सभ्यतालाई निरन्तर राख्न श्री दुर्गा भवानीले सम्पूर्ण संसार जगत प्राणीलाई सद्बुद्धि प्रदान गरून् ब्रेकुटी अनलाइन टेलिभिजनलाई हार्दिक नमन प्रणाम धन्यवाद यहाँलाई पनि धेरै धेरै शुभकामना